हर्कर सामकाङ एउटा क्रान्ति गर्ने मान्छे हो उसलाई जिस्काइरह्यो भने त्यो भित्र जसले स्वीकृति दियो त्यसको त्यो कुराहरू आउनु पर्दैन यो देशको विडम्बना क्या सबैभन्दा ठुलो कुरा बुझ्नु भयो कि भएन आज तपाईँको तपाईँको बोलबमलाई शुभकामना दिइरहनु भएको छ आज के भन्ने त आज अर्को पछिले फेरि गाली गर्ने फेरि के गर्नुभयो भने तपाईँले गरेका उनान्सयवटा गुण राम्रा कामहरू म बिर्सिन थाल्छु हामी त फेरि यो समाजबाट पनि त हुर्केका छौँ हामीलाई हिजो उनान्सय एउटा राम्रो काम गरिदिएको त हामीले देख्दैनौँ नि त त्यो आफ्नो ठाउँमा तर हामी पनि नागरिक भएको हिसाबले गर्दाखेरि हाम्रो ठाउँबाट पनि देशलाई त केही गर्नुपर्छ होला नि यो माटोमा जन्मिसकेपछि हो सबैजनाले आप... बागमती प्रति सांसद सुनिल केसीजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ उन। स्वागत छ सर यहाँलाई हस् धेरै धेरै धन्यवाद यतिखेर तपाईँहरू युवा नेतृत्व युवा सांसद तपाईँहरूले चाहिँ युवाहरू चाहिँ राजनीतिमा आउनुपर्छ भनेर जुन अभियान चलाउनु भयो त्यो अन्तर्गत अगाडि बढ्नुभयो स्वतन्त्र उम्मेदवारहरू काठमाडौँ महानगरपालिकाका मेयर बालन शाह हर्क साम्पाङहरूलाई साथ दिँदै आउनु भएको थियो अहिले पछिल्लो समय हर्क साम्पाङ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको जुन किसिमको अभिव्यक्ति आयो विशेष गरी मन्दिर नै अगाडि चर्च बनिसकेपछि चाहिँ त्यसले विवादको रूप लियो र त्यसमा हर्क साम्पाङ पनि जोडिँदै गर्दाखेरि सामाजिक सञ्जालमा एक किसिमको धार्मिक जातीयता भड्काउने किसिमको जुन अभिव्यक्ति आयो नि कसरी हेरिरहनु भएको छ यो घटनालाई युवाहरू साँच्चिकै राजनीतिमा अगाडि आउनुपर्छ देशको लागि केही गर्नुपर्छ त्यो जोस हुन्छ त्यो जाँगर हुन्छ त्यो हुटुटी हुन्छ भनेर सबैजनाले कामको तारिफ गरिरहँदाखेरि वा वाही गरिरहँदाखेरि यो किसिमको अभिव्यक्ति हर्कसाङबाट आउँदा जनताले पनि त्यसलाई मन नपराइरहेको अवस्था छ यसले साँच्चीकै कतै धार्मिक द्वन्द त निम्त्याउने होइन जातीय दङ्गा त भड्काउने होइन भन्ने धेरैको चासो र चिन्ताको विषय रहेको छ नि दा धार्मिक द्वन्द्व अथवा चाहिँ जातीय दङ्गा भड्काउन सक्छ अर्को सापाङको यो पछिल्लो अभिव्यक्तिहरूले म तपाईँलाई एउटा कुरा के भनौँ भने तपाईँले भन्नुभएको जस्तो गरेर म कुनै पार्टीमा भए पनि म काम गर्ने मान्छेलाई जहिले पनि सम्मान गर्ने मान्छे हो मैले एउटा कुरा तपाईँलाई जहिले पनि भन्ने गर्छु र दोहोऱ्याइ पनि रहेको हुन्छु मलाई मेरो बुवा आमाले सही र गलत छुट्याउनुको लागि मलाई पढाएको त्यसैले गर्दाखेरि हर्कस राम पाङले जे जति काम गरिरहनु भएको छ एउटा धरानबाट उपमहानगरपालिका जसरी जितेर कामलाई अगाडि तीव्र गतिले बढाउनु भयो त्यो कुरा आम जनताले उहाँको रुचाएका छन् किनभने हामीलाई बोलेर होइन गरेर देखाउनु पर्ने यो देशमा भएको छ यो देश बोल्दा नै आज यो अवस्थामा पुगेको त्यसैले गर्दाखेरि हर्क साङपाङले जुन क्रान्ति पानीमा दसौँ हजार मानिसलाई त्यही एउटै ठाउँमा राखेर रा श्रमदान गराएर रा जसरी पानी लिएर आउनु भयो र त्योभन्दा अगाडिका नेताहरूले पच्चिस वर्षदेखिबाट धरानमा जुन राजनीति पानीको मात्र गर्नुभयो र आश्वासन दिनुभयो त्यो काम हर्क साङपाङले गरेर देखाइदिनु भयो हामीले एउटा कुरा चाहिँ के हुन्छ भने सन्दीपजी हामीले चित्त अलिकति बुझेन भन्दैमा हिजो गरेका कामहरू र भोलि गरिने कामहरूलाई पनि हामीले ओजेलमा पारिदिनु हुँदैन हामी मानव हौ दानव होइन उहाँले गरेका काम उहाँले गरे का के कसरी गरिरहनु भएको छ त्यो कामको पनि हामीले प्रशंसे प्रशंसा गरिदिनुपर्छ र तपाईँ अझ अगाडि बढ्नुहोस् र जनतालाई अझ डेलिभरी दिनुहोस् भनेर हामीले हौसला र साथ पनि दिनुपर्छ र तपाईँले भनेको जसरी जसरी अहिलेको यो धार्मिक कुरामा हामी नेपालीमा जे जतिले जसरी बुझेका छौँ मैले आज हर्क साम्पाङको एक दुईवटा किनभने तपाईँसँग इन्टरभ्यू दिने भइसकेपछि mm. यो हर्ग साम्पाङको विषय अलिकति चर्केको छ भइसकेपछि mm. के के रहेछ नयाँ अपडेट भनेर मैले अघि हेरेको थिएँ उहाँले mm. आज बोलबमलाई पनि शुभकामना mm. दिनुभएको छ उहाँले oh. हिजो एउटाले तपाईँको विभिन्न उहाँका फोटोहरू राखेर बनाइएको एउटा फोटोहरू भाइरल रहेछन् मुसलमानको लुगा लगाएको बौद्ध बौद्धको भिचुको लुगा लगाएको क्रिस्चियनको ऊ लगाएको त्यसपछि तपाईँको धा हिन्दूको मन्दिरमा बसेर लगाएको यी कुराहरू पनि उहाँलाई मलाई त्यो कुरा साह्रै मन भन पर्यो भनेर त्यो फोटो पनि उहाँले हाल्नु भएको छ त्यसैले गर्दाखेरि मलाई त मेरो व्यक्तिगत हिसाबले कसले कसरी बुझ्छ त्यो आफ्नो ठाउँमा छ हर्करसामकाङ एउटा क्रान्ति गर्ने मान्छे हो उसलाई जिस्काइरह्यो भने मैले हिजो राजेन्द्र बानियाको अन्तर्वार्ता पनि हेरेको थिएँ मलाई जिस्काइरह्यो भने म अलिकति आक्रोश हुन्छु त्यसैले गर्दाखेरि ती मलाई जिस्काउने काम मलाई थचार्ने काम मलाई लडाउने काम नगरियोस् म काम गर्न आएको मानिस मानिसहरू भनेर हिजो मैले त्यो इन्टरभ्यू पनि हेरेँ उनको स्वभाव नै त्यस्तो स्वभाव नै त्यस्तो उस उहाँलाई त्यो त्यो चिज लिएर एकदमै त्यसलाई ती पुरै हाम्रो नेपालमा त फेरि फोहोरी राजनीति छ त्यसलाई पुरै त्यसरी ती बढाइ चढाइ गरेर त्यो द्वन्द्वमै लान खोज्ने त्यो यता गर्नुपर्ने उता गर्नपर्ने मैले मेरो व्यक्तिगत विचार त्यो हर्क साम्पाङले त्यसरी बुझेको छैन भनेपछि त्यहाँ धर्मगुरुहरूले चाहिँ दङ्गा भड्काउन खोजेका हो होइन म कसैलाई हेर्नुहोस् यो दङ्गा भ भड्काउन खोज्यो भनेर म आरोप प्रत्यारोप गर्नुभन्दा पनि हामी सबैजना यो देशका नागरिक हौँ अब तपाईँ ठ्याक्कै भनिदिनुहोस् तपाईँ बागमती प्रदेशको सांसद मन्दिरको पचासै मिटर अगाडि चर्च भन्नु त्यो सही थियो या गलत होइन त्यो अब एउटा कुरा के हो भने तपाईँले के कुरा बुझ्नुहोस् भने त्यो हर्क साम्पाङले दिएको होइन नम्बर एक त्यो एउटा ओडामा ओडाबाट स्वीकृति लिएको कुनै ओडामा तपाईँले जानुभयो र उहाँभित्रका ओडा हुन् त्यो ओडामा कसरी स्वीकृति लियो र त्यहाँको ओडाले त्यो स्वीकृति दियो तर यहाँ के भइरहेको छ भने सबै हर्क साम्पाङको टाउकोमा त हालिरहेको छ यो पनि गल्ती कमी कमजोरी हुन सक्ला किनभने ओडाहरूसँग काठमाडौँ महानगरपालिकाको होल टिमका ओडाहरूसँग कुनै ओडा एकदम एक्टिभली लागेको होला कुनै बिचमा होला कुनैले काम देखाउन नसकेको होला कसैले दिएको बजेट सबै खर्च गरेर अझ थप माग्दै होला कसैले त्यो खर्च गर्न नसकेको होला अनि त्यो भित्र जसले स्वीकृति दियो त्यसको त्यो कुराहरू आउनु पर्दैन यो देशको विडम्बना क्या सबैभन्दा ठुलो कुरा बुझ्नुभयो कि भएन यहाँ त के भयो भने काम गर्ने मानिसहरूलाई चारतर्फी लडाउन खोज्ने बोलेर हुँदैन सन्दीपजी मलाई अहिले यो कुरा त मैले आफूले पनि स्वयं भोगिरहेको छु क्या अहिले काम गर्न खोज म अहिले तपाईँको पन्ध्र घन्टा सोह्र घन्टा सत्र घण्टा न्यूनतम केही नभए पनि दस बाह्र घन्टा जनतासँग फिल्डमा हुन्छु काम गरेका मानिसलाई चारतिरबाट कसरी एट्याक गरिन्छ भने हामीले बुझेका छैनौँ हामीले देखेका छैनौँ त्यो कुरा त अहिले प्रत्यक्ष भोग्नेमा त एकजना म पनि छु कि हर्का साम्बाले गरेका कामहरू कुनै गलत थिए हिजो पानी ल्याउनु गलत थियो वृक्षारोपण गर्नु गलत ठिक छ वृक्षारोपण गर्नु गलत थियो तर त्यो भित्रबाट पनि त्यो त दुईवटा पक्ष गएर काठमाडौँ के अरे तपाईँको धरन उपमहानगरपालिकाको दुईवटा पक्ष र विपक्ष बसेको वार्ता गरिरहेको भिडियो पनि मैले देखिरहेको थिएँ उहाँ त एउटा त्यो नगरको पिता हो कसैले गल्ती कमी कमजोरी गर्यो भने दुईवटा पछेर लिएर आएर तपाईँको वार्ता पनि गराइरहनु भएको दृश्य पनि मैले दे देखेको थिएँ अहिले भर्खर भनेको जस्तो गरेर तपाईँलाई अहिले भर्खर भनेको जस्तो गरेर उहाँले चाहिँ तपाईँको के अरे आज सोमबार होइन यहाँ बोलबम हुन्छ पिण्डेश्वरदेखि लिएर धरानका विभिन्न मन्दिर हुँदै किनभने धेरैजना गाएका छन् अब उहाँले उहाँलाई पनि शुभकामना दिनुभएको छ उहाँले त्यो एउटा मैले भनेको जस्तो गरेर चारवटा विभिन्न एङ्गलमा राखेको फोटो पनि राखेर पनि मलाई त यो फोटो ठिक लाग्यो है म सबैको लागि म यो धर्मको लागि पनि ठिक छु यसको लागि पनि ठिक छु मेरा सबै जनता हुन् भनेर त्यो मेसेज दिएको पनि मैले आज देखिरहेको थिएँ आजको सोमबार हर्क हर्क साम्पाङको तपाईँको फेसबुक आइडीमा हेर्नुहोस् त त्यो हालेको छ हामीले के गर्नु खोज्यौँ भने यो कुरालाई खास हामीले बेलैमा स्टप गराएर उहाँले काम गरिरहनु भएको त काम गर्ने वातावरण दिनुपर्ने थियो मेरो यो व्यक्तिगत सुझाव हो जानी जानी हिन्दू केही अभियन्ताहरूले चाहिँ यसलाई चाहिँ उचाल्न होइन अब कसले के उचाल्न लागेको छ मैले त्यो मान्छेहरू प्रत चाहिँ चिन्दा पनि चिन्दिनँ देखेको पनि छैन र मेरो नजिकका त्यसरी भलाकुसारी भएको पनि छैन सन्दीपजी मेरो एउटा बानी चाहिँ के छ के छ भने नजाने बाटोको म गाउँ कहिले पनि सोद्दिन म जुन ठाउँ जान्छु त्यो ठाउँको बारेमा चाहिँ म बुझ्छु जान्छु र सोध्छु म त्यो त्यो हालको मान्छे मा हो म हरेक कुराहरू प्रमाणलाई टेकेर बोल्छु म त्यो हावाको पछाडि लाग्यो भन्दैमा म एउटा छु एउटाले एउटालाई के गर्यो भन्दैमा त्यसरी लागिरहेको होइन त्यसै गरी हिजोसम्म गाली गरिरहेको गाली गाली गरिरहेको मानिसले आज उहाँले चारवटा चिजलाई हालेर तपाईँको त्यो शुभकामना दिइरहनु भएको आज के भन्ने त आज तपाईँको तपाईँको बोल्बमलाई शुभकामना दिइरहनु भएको चाहिँ आज के भन्ने त आज अर्को पछिले फेरि गाली गर्ने अर्को पछिले फेरि हिन्दू भनेर गाली गर्ने हो त्यो हिसाबले गर्दाखेरि उहाँ एउटा नगर पिता हो उहाँको आँखाबाट हेर्दा सबैलाई बराबरी हेर्नुपर्छ र उहाँले दुईवटा पछिलाई राखेर उपमहानगरपालिकामा वार्ता गरेको भिडियो पनि मैले हेरेको थिएँ तपाईँ हामीसँग हिँड्ने एउटा यो श्रृङ्खलाबद्ध देखियो नि सुनिल केसीजी धरानमा मात्रै होइन धादिङमा पनि त्यही रहेछ मन्दिरको अगाडि चर्च भक्तपुरमा पनि त्यो अग्लो महादेवको मन्दिरै अगाडि त्यही किसिमले चर्च बनाइएको रहेछ प्रश्न यसरी उठाइरहेका छन् कि मन्दिरको अगाडि नै चर्च बनाउनुको कारण के अब यो उद्देश्यमा दङ्गा ल्याउनको लागि त होइन प्रश्न जायज हो कि होइन होइन यो कुरामाथि हेर्नुहोस् अब धर्मको कुरामा जे जति हामीले बुझेका छौँ त्यति नै हामीले बोल्नुपर्छ oh. किन धर्म भनेको यस्तो चिज हो oh. जुन धर्मले गर्दाखेरि आज संसारमा धेरै ठुला ठुला युद्धहरू भएका छन् oh. त्यसैले गर्दाखेरि देश चाहिँ तपाईँको सखा पनि भएका छन् त्यसैले गर्दाखेरि हामीका सबैभन्दा ठुलो कमी कमजोरी चाहिँ के भयो भने तपाईँ एकदम काम गर्ने हुनुभयो फर एक्जाम्पल तपाईँ हर्क साम्पाङ mm. अथवा तपाईँ बालेन्सा तपाईँ काम गर् तपाईँ काम गर्नु भएन भने तपाईँको कसैले पनि चर्चा गर्दैन तर तपाईँले काम गरिरहनु भएको छ तपाईँले रिजल्ट दिइरहनु भएको छ तपाईँले डेलिभरी दिइरहनु भएको छ जनतालाई तपाईँले त्यो काम गरेर कामको मूल्याङ्कन देखाइरहनु भएको छ ती मानिसहरू ती सधैँभरि हेडलाइनका पात्रहरूमा भन्छन् बुझ्नुभयो कि भएन यो देशमा तपाईँले भनेको जस्तो गरेर अहिले तपाईँले काठमाडौँको तपाईँले त्यहाँ माथिको डाँडाको कुरा गर्नुभयो धादिङको कुरा गर्नु अरू विभिन्न ठाउँको कुरा गर्नुभयो त्यहाँका मान्छेको नामसहित किन आउँदैन आउँछ आएन नि तपाईँले भन्दा नि अहिले नाम भन्नु भएन नि हो तपाईँले अहिले सुरुमै हर्का साम्पाङ भन्नुभयो अरू विभिन्नको तपाईँले नाम भन्नु भएन किनभने तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने काम गर्ने मान्छेलाई ती विभिन्न ठाउँबाट लडाउन खोजिन्छ हामी सबैभन्दा पहिला ठुलो कुरो भनेको हामी मानव हौँ हामी दानव होइन यो बारेमा मेयर बालन शाहले पनि स्ट्याटस लेखेको मैले देखेको थिएँ कविता लेख्नुभयो होइन त्यसैले गर्दाखेरि पहिला हामी सबै मानव हौँ हामी दानव होइन हामीले एउटा कुरा के भने काम गरेको मानिससँग मात्र धेरै अपेक्षा राख्ने भयौँ त्यो भित्र भएका मानिसले त्यो पूर्ति गर्न सक्छ कि सर्दैन जस्तै तपाईँले धादिङको कुरा गर्नुभयो अर्को ठाउँको कुरा गर्नुभयो त्यो हर्कर दिएको हो र यताको मानिसले दिएको हो र अरूबाट आएका हो नि त हो त्यो कुरा त्यो चियो चर्चामा त्यति आउँदैन किनभने त्यहाँ काम भएकै छैन भित्री गुदी कुरा खोज्न चाहँदैन हो त्यही साले गर्दाखेरि नेपालमा के भयो भने हामी धेरै बोल्ने भयौँ हामी गर्ने भन्दा पनि हामीसँग झन्डै तिन करोड नेपाली जनता छन् होला सरकारी डाटामा कति छन् विदेश उनीहरूसँग डाटामा होला हामी त झन्डै एक करोडभन्दा माथि जनसङ्ख्या बाहिर छ भनेर भनेका छौँ ती सबै जनसङ्ख्या जोडेर झन्डै एराउन्ड तिन करोड जनसङ्ख्या जोडेर ती तिन करोड जनताको पनि तपाईँको दुईवटा हात जोड्दाखेरि छ करोड हुन्छ हामी यो छ करोड हात सबैले श्रमदान गरौँ त देशको लागि काम गरौँ त अनि यहाँ कसले बोल्न पाउँदो रहेछ फुर्सद हुँदो रहेछ म हेरौँ त हो यो नभएको कारणले गर्दाखेरि हामी छाडा भयौँ बुझ्नुभयो कि भएन हामीलाई जे मन लाग्छ त्यही भएर बोलेर हिँड्ने भयौँ तपाईँ एकछिनसम्म मलाई ठिक लाग्छ तपाईँलाई तपाईँले अलिकति के गर्नुभयो भने तपाईँले गरेका उनासयवटा गुण राम्रा कामहरू म बिर्सिन थाल्छु हामी mm. त फेरि यो समाजबाट पनि त हुर्केका छौँ हामीलाई uh. हिजो उनान्सयवटा राम्रो काम गरिदिएको त हामीले देख्दैनौँ नि uh. त हो त्यो हिसाबले गर्दाखेरि यो विषयमा मैले धेरै बोल्नुभन्दा पनि जे जसरी अहिले हर्कासम्म बोलिरहेको छ यो कुरालाई बेलैमा स्टप गराएर सबैजना आफ्नो काम आफ्नो धर्मप्रति अगाडि बढ्दाखेरि नै च्याप्टर अब क्लोज हुनुपर्छ यो क्लोज हुनुपर्छ सक्छ कसले क्लोज गर्न सक्छ अनि यो यो कुरामा अब जो जोसलाई जो जो जे जे लागेको छ जे जति बोल्यो अब आइन्दादेखिबाट नबोल्ने भनेर व्यक्तिगत कुराहरू होला अलिकति कस्तो भयो भने हाम्रो देशमा फेरि अलिकति कानुनी कुराहरू पनि जस्तै त्यो विदेशतिर तपाईँका चाइनातिर जे मन लाग्यो त्यही बोल्न पाइँदैन oh. पत्रकारले जे पायो त्यो क्वेसन सोध्न पाउँदैन uh -huh. बुझ्नु भएन खारेजै हुन्छ uh -huh. होइन त्यहाँ नियम छ कानुन छ हाम्रो uh -huh. देशमा त्यो अलिकति छाडातन्त्र पनि भएको जसलाई uh -huh. जे गरे पनि भएको छ जसलाई जे बोले पनि भएको छ होइन जस्तै हामीले काम गरिरहेका छौँ हामीलाई त झन् सपोर्ट र साथ दिएर अगाडि बढ्नुहोस् तपाईँ तपाईँहरू समग्रमा अगाडि बढ्न सक्नुभयो भने साँच्चीकै हाम्रो ठाउँलाई राम्रो हुन्छ मैले अर्को पनि एउटा कुरा हेरिरहेको थिएँ उहाँको म धरानलाई खोर्सानीको आत्मनिर्भर बनाउन चाहन्छु मैले बाटोमा पनि खोर्सानी रोपेको छु गमलामा पनि रोपेको छु ती सोचलाई पनि त लिएर हिँड्नुपर्छ होला राम्रो काम गरेको थियो हामीले हामीले त्यसलाई पनि मूल्याङ्कन गर्नुपर्छ वृक्षारोपण गरेको विषयमा पनि विवाद निस्क्यो वृक्ष अब यहाँ हरेक कुरा यहाँ बाटो बनाउँदाखेरि पानी लिएर आउँदाखेरि त तपाईँको जनताले होइन पार्टीमा लागेका मान्छेले तपाईँको ती यो यिनीहरूले गरेको होइन हाम्रो कार्यकर्ता पर्छ यसले गरेको होइन भनेर पार्टीका झन्डा बगेर हिँड्ने कार्यकर्तालाई सबै लेख्न लगाउँछन् भन्ने अब त्यो चाहिँ त्यो चाहिँ मैले राम्रोसँग बुझ्नु पाएको छैन हेर्न पाएको छैन अब उहाँहरूको एउटा आफ्नो मित्रता छ आफ्नो राम्रो छ हर्कजी पनि काठमाडौँ आउँदाखेरि भेट्नु भएको थियो त्योभन्दा अगाडि पनि एउटा कुरा कस्तो लाग्छ भने हामीले सही गरेको चिजलाई सही पनि भनिदिन सक्नुपर्छ र कमी कमजोरी गरेको चिजलाई चाहिँ तपाईँहरू कमी कमजोरी गरिरहनु भएको छ यो कुरा सुधारेर अगाडि बढ्न सक्नुभयो भने समग्रमा यो देशलाई फाइदा हुन्छ किनभने धरान बन्नु भनेको त्यो हामी नेपालीलाई नै फाइदा हो काठमाडौँ बन्नु भनेको समग्रमा हामी नेपालीलाई नै फाइदा हो हाम्रो समग्रमा हाम्रो देश सबै बन्नुपर्छ त्यो एउटा पाटो भयो तर उहाँहरूले जसरी काम गरिरहनु भएको छ म ती कामको कामलाई मूल्याङ्कन गरेर र परिश्रमलाई मूल्याङ्कन गरेर बोलेर होइन गरेर देखाउने मान्छेलाई म धेरै मूल्याङ्कन गर्ने मान्छे हो म बोल्ने मान्छेलाई त गन्दै घन्दिनँ हेर्नुहोस् बुझ्नुभएको होइन त्यो बोलेर यो देश आज यो अवस्थामा पुग्नुको कारण यो सबैले बोलेर हो तपाईँहरूको मिडिया अगाडि बसिसकेपछि जे मन लाग्यो त्यही बोलिदिने त्यो तपाईँको कार्यान्वयन गर्नु पर्दैन त्यसैले गर्दाखेरि यो देशमा बोलेर होइन जसले गरेर अगाडि बढ्छ त्यस्ता मानिसहरूलाई त्यो आम नेपाली जनताले सपोर्टको साथ दिनुपर्छ धरानको यो विषयलाई च्याप्टर क्लोज गर् गर्नैपर्छ हुन्छ यो छोटो कुराकानीको अन्तिममा छौँ केही भन्न चाहनुहुन्छ अब सन्देपजी मेरो एउटा कुरा चाहिँ के छ चा भने सबैभन्दा ठुलो कुरा भनेको हामीले आज देश कुन अवस्थामा पुग्यो हामी सबै नेपालीलाई थाहा छ हामीले यदि साँच्चै मनन गर्ने हो र छातीमा हात राखेर रा सोच्ने हो भने देश धेरै नाजुक अवस्थामा पुगिसकेको छ अस्ति भारतले तपाईँको चामल निर्यातमा पनि बन्द गऱ्यो भने सब समाचारहरू आइरहेको छ कति मानिसहरू चाहिँ तपाईँको बोराका बोरा एक बोरा चामल किन्ने ठाउँमा तिन बोरा चार बोरा किनिरहेको दृश्यहरू पनि मैले देखेको थिएँ हाम्रो अवस्था त त्यही हो नि त जसले जतिसुकै ठुलो कुरा गरे पनि अब हामी नबोलौँ हामी सबैजना श्रमदानतिर लागौँ आफूले जे सकिन्छ त्यो गरौँ तपाईँलाई म एउटा सानो उदाहरण भन्छु म मस्तो सरसफाइमा थिएँ यो खास सरसफाइ भन्ने चिज गर्नै पर्दैन क्या बुझ्नुभएको भएन सरसफाइ साँच्चीकै सबैजनाले सोच दिनु हो भने गर्नै पर्दैन जसरी तपाईँको घरको कोठाभित्र तपाईँले कुचो लगाउनुहुन्छ भ्याकुम लगाएर तपाईँले सफा गर्नुहुन्छ भने तपाईँको घरको कम्पाउन्डको बाहिर तपाईँले सफा गरिदिनु भने पुगेन सबैजनाले त्यसरी आफ्नो घरको कम्पाउन्ड बाहिर सफा गरिदिनु भने यो सरसफाई कार्यक्रम राख्नुपर्छ पक्कै पनि पर्दैन तर पढे लेखेको बुझेको मान्छेलाई हामी सम्झाउँदै हिँडिरहेका छौँ भाइ तपाईँ कतिमा पढ्नुहुन्छ भनेको म डिग्री म मास्टर आज देशको अवस्था यो छ अनि बोलेर हुन्छ सधैँभरि हामी कुचो झाडो बोकेर हिँड्न सकिन्छ सबजनाले आफ्नो जिम्मेवारी बोध गर्यो भने साँच्चै यो देश बन्छ कि बन्दैन सबैजनाले आफ्नो ठाउँबाट काम गरिदियो भने साँच्चै यो देश बन्छ कि भन्दैन जसरी उहाँले तपाईँको खोर्सानीको कुराहरूलाई लिएर आउनुभयो हामी अर्को कृषिका प्रडक्टहरूलाई अरू लिएर हामी मुखले त्यो हाम्रो देश कृषि प्रधान देश हो भनेर बोलेर कृषि प्रधान देश हुन्छ देशेर बोलेर तपाईँको अस्ति नै भिजिट ट्वेन्टी ट्वेन्टी भव्यतापूर्वक मनाउने भनेर विभिन्न ठाउँमा पोलमा ब्यानरहरू राख्यो भिजिट ट्वेन्टी ट्वेन्टी मुखले बोलेर हुन्छ कि समग्रमा त्यसलाई अगाडि बढाउन सक्नुपर्छ हो हामीमा के भयो भने हामीमा धेरै बोल्ने भयो त्यही भएर तपाईँहरूको मिडियाबाट म के भन्न चाहन्छु भने हामी पनि यो देशको एउटा जिम्मेवार नागरिक हो हामी नेतामा मात्र भर परेर हुँदैन गर्न सक्ला नसक्ला त्यो आफ्नो ठाउँमा तर हामी पनि नागरिक भएको हिसाबले गर्दाखेरि हाम्रो ठाउँबाट पनि देशलाई त के गर्नुपर्छ होला नि यो माटोमा जन्मिसकेपछि हो सबैजनाले आफआफ्नो आप ठाउँबाट उठेर आफआफ्नो आप ठाउँबाट सोचेर आफ्नो आप ठाउँबाट अघि बढेर साँच्चीकै देशलाई बनाउन चाह्यो भने देश समृद्धि र विकासमा जान्छ त्यो हिसाबले गर्दाखेरि म फेरि पनि अन्तिममा तपाईँको मिडियाबाट भन्छु यो देश जहिले पनि बोलेर यो भएको हो अब बोल्न छोड्ने काम गर्न अगाडि बोल्ने र त्यही भएर बोलेर होइन गरेर देखाउँ भनेर म तपाईँहरूको लोकप्रिय मिडियाबाट पनि सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु हस् धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू थ्याङ्क यू सो मच सन्दिमी